हजुर नमस्ते। आज हामीहरू स्ट्याटको क्वेशनको सोल्युसन सोल्भ गर्न गइरहेछौँ र मेनली फोकस चाहिँ बीएससी सेकेन्ड इयर अप्लाइड स्ट्याटको र यी च्याप्टरका नाम हुन् रिग्रेसन र यो चाहिँ लङ क्वेशनमा आउने गर्छन्। यहाँदेखि एउटा क्वेशन र यसको क्वेशन दिएको छ। क्वेशनले क्यालकुलेट गर्न भनेको छ काल पर्सन कोफिसिएन्ट अफ कोरिलेसन र इन्टरप्ट गर्न भनेको छ। अर्को भनेको छ फिटिङ अ रिग्रेसन लाइन अन वाइ एन्ड एक्स। त्यससँगै इरर निकाल्न भनेको छ र सिग्निफिकेन्स अफ रिग्रेसन कोफिसिएन्ट निकाल्न भनेको छ। पहिलो त हामीले काल पर्सन कोफिसिएन्ट कोरिलेसन भन्नुको मतलब भनेको सानो आर निकाल्न भनेको छ। त्यसको फर्मुला हुन्छ आर इक्वल्स टु एन समेसन अफ एक्स वाइ माइनस समेसन अफ एक्स समेसन अफ वाइ होल डिभाइडेड बाई रुट अन्डर एन समेसन अफ एक्स स्क्वायर माइनस समेसन अफ एक्स को होल स्क्वायर रुट अन्डर एन समेसन अफ वाइ स्क्वायर माइनस समेसन अफ वाइ को होल स्क्वायर। अब यो आर को भ्यालु निकाल्नको लागि पहिला हामीले एक्स वाइ निकाल्नु पर्यो, समेसन अफ एक्स निकाल्नु पर्यो, समेसन अफ वाइ निकाल्नु पर्यो, समेसन अफ एक्स स्क्वायर र समेसन अफ एक्स को होल स्क्वायर निकाल्नु पर्यो। त्यो निकाल्नको लागि पहिला हामीले एउटा टेबल बनाउनु पर्यो र त्यो टेबल हाम्रो यस प्रकारको हुन्छ। यो आर भन्नुको मतलब कोरिलेसन कोफिसिएन्ट। यहाँ भएको फर्मुलामा हामीले चाहिने भ्यालुहरू पहिला लेख्नु पर्यो। पहिला हाम्रो दिएको क्वेशनमा एक्स दिएको छ, एक्स लेख्नु पर्यो। त्यस पछाडि वाइ दिएको छ अनि अर्को हामीले के गर्नु पर्यो, एक्स वाइ गर्नु पर्यो। अर्को एक्स स्क्वायर र वाइ स्क्वायर गर्नु पर्यो। अब एक्स को भ्यालु दिएको माथिको क्वेशनमा हाम्रो दिएको छ 13, 15, 14, 16, 17, 10 र वाइ भनेर दिएको छ 5, 7, 5.6, 7.2, 8.6, 6.2 अनि अर्को कलम चाहिँ हाम्रो एक्स वाइ को। एक्स वाइ भनेको यो 13 into 5 मल्टिप्लाई गर्नु पर्यो 65 हुन्छ। अर्को हाम्रो 15 into 7 भनेको 105, 14 into 5.6 भनेको 78. यसरी नै हामी के गर्छौँ, यो सबैलाई मल्टिप्लाई गरेर यहाँ हामी लेख्छौँ। अर्को हाम्रो एक्स स्क्वायर 13 को स्क्वायर गर्दाखेरि 169 हुन्छ, 15 को स्क्वायर भनेपछि 225। त्यसरी नै हामी के गर्छौँ, यसलाई पनि सबैको स्क्वायर गरेर यहाँ लेख्ने गर्छौँ। यसरी हामी सबै टेबललाई क्यालकुलेट गर्छौँ। टेबल क्यालकुलेट भइसके पछाडि अब फर्मुलामा भयो भने चाहिँ हामीले चाहिने भनेको समेसन अफ एक्स, समेसन अफ वाइ, समेसन अफ एक्स वाइ, समेसन अफ एक्स स्क्वायर, समेसन अफ वाइ स्क्वायर चाहिन्छ। त्यो अनुसार हामी समेसन निकाल्नु भनेको दिएको भ्यालुको सबै जोड्नुपर्ने हो। त्यो भनेको समेसन अफ एक्स भनेको 13 + 15, 14, 16, 17, 10 सबैलाई जोडेर हाम्रो कति आयो 85। त्यसरी नै हामी समेसन अफ वाइ निकाल्नु पर्यो। त्यसरी नै अर्को हाम्रो समेसन अफ एक्स वाइ गर्नुपर्छ। त्यो भनेको 571.8 अनि समेसन अफ एक्स स्क्वायर भनेपछि 1, 2, 3, 5। त्यसरी नै समेसन अफ वाइ स्क्वायर भनेको 269.6 भनेर यसरी हाम्रो टेबलबाट भ्यालुहरू आयो। त्यो भ्यालु आइसके पछाडि त्यस पछाडि हाम्रो अर्को स्टेप भनेको दिएको भ्यालुको सबै भ्यालु लेख्नु पर्यो। त्यो भनेको समेसन अफ एक्स भनेको 85, समेसन अफ वाइ 39.6, समेसन अफ एक्स वाइ भनेको 571.8, समेसन अफ एक्स स्क्वायर भनेपछि 1, 2, 3, 5, समेसन अफ वाइ स्क्वायर भनेको 269.6। अर्को भ्यालु हामीले के थाहा पाउनुपर्छ, एन भनेको नम्बर अफ अब्जर्भेसन दिएको क्वेशनमा काउन्ट गर्नु पर्यो 1, 2, 3, 4, 5, 6। त्यही भएर एन को भ्यालु हाम्रो 6 भयो। अब पहिलो टेबल हाम्रो कम्प्लिट भयो, सबै भ्यालुहरू पनि आइसक्यो। अब हामी के गर्छौँ, अब हामी फर्स्ट क्वेशन हेर्नु पर्यो। फर्स्ट क्वेशन एमा भनेको छ क्यालकुलेट काल पर्सन कोरिलेसन कोफिसिएन्ट भनेर, अनि त्यसको इन्टरप्ट द रिजल्ट भनेको छ। त्यसको लागि अघि हेरेको हामीले फर्मुला ए को लागि के थियो भन्दाखेरि आर इक्वल्स टु एन समेसन अफ एक्स वाइ माइनस समेसन अफ एक्स समेसन अफ वाइ होल डिभाइडेड बाई रुट अन्डर एन समेसन अफ एक्स को स्क्वायर माइनस समेसन अफ एक्स होल स्क्वायर रुट अन्डर एन समेसन अफ वाइ स्क्वायर माइनस समेसन अफ वाइ को होल स्क्वायर। अब अघिल्लो आएको क्वेशन हाम्रो भ्यालुहरू सबै लगेर के गर्नु पर्यो, यसमा चाहिँ हामी पुट गर्नु पर्यो। त्यो भ्यालु पुट गरिसके पछाडि भ्यालु पुट गर्दाखेरि 6 into 571.8 minus 85 into 39.6 whole divided by
रुट अन्डर n भनेको हाम्रो 6 छ। अर्को यो हाम्रो 1 2 3 5 माइनस 85 को होल स्क्वायर रुट अन्डर 6 इन्टु समेसन अफ y स्क्वायर भनेको 269.6 माइनस 39.6 को होल स्क्वायर। अब यसलाई हामीले सोल्भ गर्नु पर्यो। सोल्भ गर्दाखेरि हाम्रो माथिको भ्यालु आउँछ 3430.8 माइनस 3366 होल डिभाइडेड बाई रुट अन्डर 185 रुट अन्डर 49.44 यो भनेको 664.8 डिभाइडेड बाई 95.63 इक्वल्स टु 0.67। अब फर्स्टको क्यालकुलेसन हाम्रो r को भ्यालु कति आयो 0.67। अर्को भनेको चाहिँ इन्टरप्ट गर्न भनेको छ। Therefore, since r is equal to 0.67, so it has moderate degree of correlation. अब क्वेशन बी मा हामीले निकाल्न भनेको छ फिट अ रिग्रेसन लाइन अफ y अन x को रिग्रेसन लाइन हामीले फिट गर्न भनेको छ। त्यसको लागि रिग्रेसन इक्वेसन अफ y अन x इज y माइनस y अफ मोड इक्वल्स टु byx डिवाइडेड बाई x माइनस x बार। यो हाम्रो इक्वेसन भयो र वेयर b अफ yx इक्वल्स टु n समेसन अफ xy माइनस समेसन अफ x समेसन अफ y होल डिवाइडेड बाई n समेसन अफ x स्क्वायर माइनस समेसन अफ x को होल स्क्वायर र x बार भनेको समेसन अफ x बाई n एन्ड y बार भनेको समेसन अफ y डिवाइडेड बाई n। अब हामीले byx भ्यालु निकाल्नु पर्यो, समेसन अफ x निकाल्नु पर्यो, समेसन अफ y निकालेर हामीले के गर्नुपर्छ इक्वेसन नम्बर फर्स्टमा राख्नु पर्यो। x बार भनेको समेसन अफ x बाई n र समेसन अफ x हाम्रो कति छ भन्दाखेरि 85 डिवाइडेड बाई n को भ्यालु 6 छ। 85 डिवाइड बाई 6 गर्नु पर्यो 14.16। त्यसै नै y बार भनेको समेसन अफ y डिवाइड बाई n, y बार भनेको 39.6 डिवाइडेड बाई 6। अल्सो b अफ yx निकाल्नु पर्यो। b अफ yx भनेको n समेसन अफ xy माइनस समेसन अफ x इन्टु समेसन अफ y होल डिवाइडेड बाई n समेसन अफ x स्क्वायर माइनस समेसन अफ x को होल स्क्वायर। अब सबै भ्यालु राख्नु पर्यो। n भनेको 6 समेसन अफ xy भनेको 571.8 माइनस समेसन अफ x भनेको 85 इन्टु 39.6 होल डिवाइडेड बाई n भनेको 6 इन्टु x स्क्वायर भनेको 1235 माइनस समेसन अफ x को होल स्क्वायर भनेको 85 को होल स्क्वायर 3430.8 माइनस 85 इन्टु 39.6 3366 होल डिवाइडेड बाई सबै क्यालकुलेसन गरेर हाम्रो byx को भ्यालु 0.35 आयो। byx 0.35 आयो। समेसन अफ x भनेको 14.16, समेसन अफ y भनेको 6.6। अब आएको भ्यालु x बार y बार र byx को भ्यालु लगेर हामीले केमा राख्नु पर्यो इक्वेसन नम्बर फर्स्टमा राख्नु पर्यो। पुटिङ x बार इक्वल्स टु 14.16 y बार इक्वल्स टु 6.6 byx is equals to 0.35 in equation first we get। अब अघिको इक्वेसन हाम्रो y माइनस y बार byx इन्टु x माइनस x बारमा हामी सबै भ्यालु राख्थ्यौँ। त्यो राख्यो भने
y माइनस y बार भनेको 6.6 byx भनेको 0.35 इन्टु x माइनस x बार भनेको 14.16। अब यसलाई सोल्भ गर्नु पर्यो। y माइनस 6.6 इक्वल्स टु 0.35x माइनस 4.956 और y minus 0.35x equals to minus 4.956 plus 6.6 1.644 और y minus 0.35x और y is equals to 0.35x plus 1.644 regression line y on x। अब थर्ड क्वेशन हाम्रो भनेको छ फाइन्ड द स्ट्यान्डर्ड एरर अफ एस्टिमेट। अनि स्ट्यान्डर्ड एरर अफ एस्टिमेट अब हाम्रो थर्ड क्वेशनमा स्ट्यान्डर्ड एरर अफ एस्टिमेट निकाल्नु पर्यो। सी मा स्ट्यान्डर्ड एरर अफ एस्टिमेट निकाल्नको लागि हामीसँग फर्मुला छ स्ट्यान्डर्ड एरर अफ r भनेको 1 माइनस r स्क्वायर डिवाइडेड बाई रुट अन्डर n। यो भनेको 1 माइनस r को भ्यालु हामीले निकालेका थियौं 0.67 त्यो भ्यालु यसमा राख्नु पर्यो 0.67 को होल स्क्वायर होल डिवाइडेड बाई n भनेको कति छ 6 यो भनेको 0.554 होल डिवाइडेड बाई 2.449 यो भनेको 0.22। यो हाम्रो क्वेशन नम्बर सी को आन्सर सक्यो। स्ट्यान्डर्ड एरर अफ एस्टिमेट भनेको कति आछ 0.225। अब लास्ट क्वेशनमा निकाल्न भनेको छ टेस्ट अफ सिग्निफिकेन्स अफ रिग्रेसन कोएफिसिएन्ट फर टेस्टिङ अफ रिग्रेसन। यसको लागि पहिला हामीले प्रोबेबल एरर भनेर निकाल्नु पर्ने हुन्छ। प्रोबेबल एरर अफ r भनेको 0.6745 इन्टु स्ट्यान्डर्ड एरर अफ r यो भनेको 0.6745 स्ट्यान्डर्ड एरर अफ r भनेर यहाँ माथि हामीले निकालिसकेका छौं 0.225 यो भनेको 0.151। अब नाउ 6 इन्टु प्रोबेबल एरर अफ r equals to 6 into 0.151 0.910। टेस्टिङ गर्नको लागि हामीले के गर्नुपर्छ आएको प्रोबेबल एररलाई 6 ले मल्टिप्लाई गर्नु पर्यो र त्यो मल्टिप्लाई गरिसकेपछि कति आयो 0.910। अब since r equals to 0.67 is less than 0.9 प्रोबेबल एरर निकाल्यौं। प्रोबेबल एररको भ्यालु 0.151 आछ र टेस्टिङ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ आएको प्रोबेबल एररलाई 6 ले मल्टिप्लाई गर्नुपर्छ। त्यो 6 मल्टिप्लाई गरिसके पछाडी हाम्रो आएको 6 इन्टु प्रोबेबल एरर भनेको 0.910 र यहाँनिर r को भ्यालु हामीले निकालेका थियौं 0.67 r को भ्यालु हामीले 0.67 निकालेका थियौं र यो r को भ्यालु हामी केसँग कम्पेयर गर्छौं 6 प्रोबेबल एररसँग र कम्पेयर गर्दाखेरि r को भ्यालु 0.67 छ र 6 प्रोबेबल एररको भ्यालु 0.910 छ। त्यो भनेको प्रोबेबल एररको भ्यालु ठूलो छन् 0.67 सँग। त्यही भएर सो देयर सिग्निफिकेन्ट यति गएपछि हामीले दिएको क्वेशनको सबै सोलुसन गर्यौं। पहिलोमा r को भ्यालु निकाल्यौं त्यसपछि के गरेको फिटिङ गरेको y अन x मा र त्यसपछि स्ट्यान्डर्ड एरर र टेस्टिङ अफ सिग्निफिकेन्स गरेर हाम्रो भएको क्वेशन सबै कम्प्लिट भयो र यति गरिसके पछाडी यही तरिकाको अरु क्वेशनहरुको प्याटर्न पनि सजिलैसँग यही तरिकाले गर्न सकिन्छ। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा गएर सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनमा गएर अलमा क्लिक गरिदिनु होला।